नमस्कार तब सबैलाई स्वागत छ रे बहुत स्वागत छ आजकै नयाँ फरक भिडियोमा। क्या आज हम आफ्नो जिल्ला बैतडी जिल्लाबाट बाहिर छौँ। आज हम सुदूरपश्चिम प्रदेश डडेलधुरा जिल्ला परशुराम नगरपालिका भित्रको वडा नम्बर 5 मा रहेको प्रसिद्ध धार्मिक स्थल हम परशुराम धाममा छौँ र मसित मेरा भाइ मेरा फुपूका छोरा छन्। नाम चाहिँ गोकर्ण पाण्डे रहेछ अनि त्यसै गरी रेखा करणलाई भन्नान अनि एको युट्युब च्यानलले रहेछ गोकर्ण 777 गोकर्ण 777 भन्ने त्यसमा एक आफूले बनाएका चाहिँ बहुत क्रिएटिभ इन्सान छ। एक बहुत निका भिडियो छन् आफूले बनाए विभिन्न सिरिजहरू निकाल्नुहुन्छ त उहाँमा ल्याएका सिरिजहरू हेर्न सक्नुहुन्छ। नमस्ते सबैलाई ल अब यहाँ हम देखाउनु तिमीलाई यो सबै पहिले यो क्षेत्रको परिचय तिमीलाई भएकै होला। सुदूरपश्चिम प्रदेशको प्रसिद्ध प्रमुख धार्मिक पर्यटकीय स्थलहरूमध्ये एक परशुराम धाम क्षेत्र। यहाँ एन्ट्री गेटतिर त्यहाँ पार्किङको व्यवस्था छ अनि यहाँ त्यो फर्स्ट यहाँ कसो सिस्टम छ कि व्यवस्था गरेर त्यसको बारेमा कुरा गर्छौँ। उत्पछि यहाँको के छ महिमा त्यसको बारेमा बुझौँला बिस्तारै। तो यहाँतिर यो छ एक धर्मशाला। यहाँ मान्छेलाई निशुल्क हुन्छ। निशुल्क उसा टाइममा थोड़ा बहुत नै निशुल्क त निशुल्क नै हुन कस्ट लागन्छ किनकि तैले यहाँको विकासको लेखा थोड़ा बहुत टेवा पुर्याउँछ अनि त्यो बजार कम चार्ज हुने कम चार्ज हुन्छ अनि मेलाका बेला थोक्कै चार्ज बढाइन्छ किनकि उही बेला मान्छेको संख्या धेरै हुन्छ। जब माग बढी हुन्छ त यहाँ मूल्य बढाउनै पर्यो। त्यो यहाँ सामने हेरेन चाहिँ हाम्रो परशुराम बाबाको ठुलो विशाल मूर्ति देख्दै सकिन्छ। हामीलाई एरिया धेरै ठुलो छ, वहाँसम्म बहुत ठुलो छ तर मुख्य एरिया भनेको यो छ। जब मेला लागन्छ यहाँ पुरा साइडतिर पुरा दोकानहरू हुनान्, यहाँ पुरा भरिया हुन्छ अनि पर साइड महाकाली नदी छ। अनि यो अगाडिको यो डाँडा देखिरे इन्डिया डाँडा हो कि त्यो पल्लो साइड भारतको डाँडामा पर्छ त्यो। अनि यो साइडमा छ यो आश्रम छ, त्यो द्वार पल्लाबाट छ, पल्ला साइडबाट हम त्यहीभित्र जान सक्छौँ। भजन कीर्तन हुने काम त्यहीभित्र हुन्छ, ऋषिमुनिहरू बस्छन्। स्कन्द पुराणमा नै लेखिएको छ अरू तीर्थ पटक पटक परशुराम धाम एक पटक। महाकाली अर्थात् श्यामा नदी र रङ्गुन अर्थात् एला नदीको सङ्गममा रहेको यो धाम केवल एउटा धार्मिक स्थल मात्र होइन, यो आस्था, इतिहास, पुराण, रहस्य र प्राकृतिक सौन्दर्यले भरिएको एउटा अद्भुत भूमि हो। भगवान विष्णुका 10 अवतार मध्ये 6औं अवतार मानिने भगवान परशुरामले यही भूमिमा तपस्या गरेको विश्वास गरिन्छ। परशुरामले 21 पटकसम्म अत्याचारी क्षत्रियहरूको संहार गरेपछि यही क्षेत्रमा आएर तपस्या गरेका थिए। भृगुवंशी महर्षि जगदग्निका पुत्र तथा माता रेणुकाका सन्तान भगवान परशुरामको कथा निकै रोचक र रहस्यमय छ। परशुराम धामको महत्त्व यति ठुलो मानिन्छ कि यहाँ स्नान गर्नलाई गङ्गा स्नान बराबर पुण्य प्राप्त हुने विश्वास गरिन्छ। विशेष गरी माघे सङ्क्रान्तिको दिन यहाँ हजारौं भक्तजनहरू स्नान गर्न आउने गर्दछन्। मन्दिरमा पुग्यो अनि पछाडि चाहिँ यो हो मुख्य मन्दिर। मुख्य मन्दिर थियो, त्यहीभित्र परशुराम बाबाको तामाले बनाएको एक मूर्ति छ, तामा धातुद्वारा बनाइएको एक मूर्ति। अनि यही साइडले छन् आश्रमतिर मूर्तिहरू। त्यहाँ तल मण्डपहरू छन्, त्यहाँ बिहे हुने काम हुन्छ, बिहे व्रतबन्ध। नेपालका विभिन्न जिल्ला मात्र होइन छिमेकी भारतबाट समेत श्रद्धालुहरू यहाँ पुग्ने गर्दछन्। हाम्रो यहाँ विशेष जो हमुन झनान मतलब पूजा गर्दा लेखा पाण्डेहरूमा विशेष गरेर जाने त्यो शिव मन्दिर त्यो एकचोटि पानी आएबेरे यहाँ पुरा पानीले महाकालीले त्यो टोल्याएको थियो अनि त्यसलाई अहिले दोस्रो पुनर्निर्माण गरिरहेछ। पुष महिनाको अन्तिम रात यहाँ जागरण बस्ने परम्परा रहेको छ। भक्तजनहरू रातभर आगो ताप्दै भजन कीर्तन गर्ने गर्दछन् र बिहान 4 बजेदेखि महाकाली नदीमा स्नान सुरु हुन्छ। यो धाममा धेरै महत्त्वपूर्ण धार्मिक स्थलहरू रहेका छन्। सबैभन्दा मुख्य हो
श्यामा र एला नदीको पवित्र सङ्गम। पुराणमा महाकाली नदीलाई श्यामा, सरयू, मन्दाकिनी, कालिन्दी लगायत विभिन्न नामले वर्णन गरिएको छ भने रङ्गुन नदीलाई एला र रेणुका भनिएको छ। यही सङ्गम क्षेत्रमा भगवान परशुरामले आफ्नो वञ्चरो प्रहार गरेर एउटा कुण्ड निर्माण गरेको विश्वास गरिन्छ। पहिलेका टाइममा यो श्रेणीहरू जो छन् उन अहिले नवनिर्माणका छन्। अनि किनकि यो पहिली श्रेणीहरू थिए या माथिसम्म थिए, अनि महाकालीको जो प्रभाव थियो त्यो तलैसम्म हुनाले यो श्रेणीमा त त्यो फरक नै पडन्थ्यो। जब गर्मीको मौसम या चिसोको मौसम हुन्छ, पानीको बहाव बढ्छ, तब यहाँतिर पुगन्थ्यो। अनि अहिलेको समयमा यो पानी पड्डाले अनि गर्मी धेरै हुनाले यहाँ पानीको मात्रा बढाएभरि यहाँ पुरा श्रेणीहरू शाखा पारेको छ, जसले अहिले दोबारा निर्माण कार्य हुन्न आछ। यहाँ 3 हात लम्बाइ, 3 हात चौडाइ र 3 हात गहिराई भएको त्यो कुण्डमा भगवान विश्वकर्माले विष्णुको मूर्ति स्थापना गरेको पुराणमा उल्लेख छ। आज त्यो कुण्ड पूर्ण रूपमा देखिँदैन, तर यहाँ आउने भक्तजनहरू अझै पनि यो भूमिलाई अत्यन्त पवित्र मान्छन्। यहाँको अर्को रहस्यमय स्थान हो धर्मद्वार। चट्टानको बीचमा बनेको यो प्राकृतिक द्वारलाई स्वर्गको मार्ग मानिन्छ। लोक विश्वास अनुसार धर्मराज युधिष्ठिर यही द्वार हुँदै स्वर्ग आएका थिए। धर्मद्वार नजिक उम्रिएको बाबियोमा गाँठो बाँधेर मनोकामना माग्ने चलन आज पनि जीवित छ। मनोकामना पूर्ण भएपछि भक्तजनहरू फेरि आएर गाँठो फुकाउने गर्दछन्। यहाँ सत्ययुगदेखि रहेको भनिएको बरपिपलको रुख पनि छ। स्थानीय विश्वास अनुसार यी रुखहरू न त बढ्छन् न त घट्छन्। उनीहरूलाई विष्णुको स्वरूप मानेर पूजा गरिन्छ। महाकाली नदीभित्र रहेको छत्रशिला पनि यहाँको आकर्षण हो। छाता आकारको यो शिलालाई भगवान शिवको स्वरूप मानेर पूजा गरिन्छ। यति मात्र होइन, यहाँ 16वटा शिवालयका देउराहरू माघे सङ्क्रान्तिको बेला आउँछन्। बागेश्वर, असिग्राम, वैद्यनाथ, खिटकेश्वर लगायतका देउराहरू बाजा गाजा सहित यहाँ ल्याएर स्नान गराइन्छ। यो दृश्य साँच्चीकै अविस्मरणीय हुने गर्दछ। परशुराम धाम केवल धार्मिक दृष्टिले मात्र होइन, यो क्षेत्र प्राकृतिक रूपमा पनि अत्यन्तै सुन्दर रहेको छ। एकातिर चुरे पर्वत श्रृङ्खला, अर्कोतिर महाभारत पर्वत, बीचमा बगिरहेको पवित्र महाकाली नदी र वरिपरि हरियाली जङ्गल। प्रकृतिले आफैले सजाएको जस्तो लाग्ने यो ठाउँ वास्तवमै अद्भुत छ। यहाँतिर यसो मतलब जो धेरै यसो खर्च गर्दैन सक्दै खालका हुनान्, बडा जहाँ टिका लगाएर ल्याउन छन्, तर ब्याई गर्दा तर धेरै खर्च नगरेर एकदम प्रोसेस प्रक्रिया पुरा गरेर गर्दा हिसाबले यहाँ हुनान्। अनि माथिलाई मण्डप छन्, तर गङ्गा किनारको निको हुन्छ भन्ने हिसाबले गङ्गा किनारमा अहिले बिहा व्रत गर्दा काम हुनै छन् यहाँ। तर दुःखको कुरा, यति ठुलो धार्मिक र पर्यटकीय सम्भावना बोकेको यो धाम अझै पनि आवश्यक पूर्वाधारबाट वञ्चित छ। महाकाली नदीको कटानका कारण धामको अस्तित्व नै खतरामा परेको स्थानीयहरू बताउँछन्। धार्मिक पर्यटनको हिसाबले पनि यो क्षेत्र निकै महत्त्वपूर्ण हुन सक्छ। भारतको पूर्णागिरी मन्दिर यहाँबाट निकै नजिक त पर्दछ। यदि उचित पूर्वाधार, पुल र सडक निर्माण गर्न सकियो भने लाखौं भारतीय श्रद्धालुहरू यहाँ आउन सक्ने सम्भावना रहेको जानकारहरू बताउँछन्। अहिले यहाँ 52 फिट अग्लो भगवान परशुरामको मूर्ति निर्माण गरिएको छ। मन्दिर, धर्मशाला र विभिन्न संरचनाहरू पनि विस्तार हुँदैछन्। स्थानीय सरकार, धार्मिक व्यक्तित्व तथा विभिन्न सङ्घ संस्थाहरूले परशुराम धामको विकासका लागि पहल गरिरहेका छन्। यो साइडतिर एक
अलि प्राकृतिक तरिकाले बनेको गुफा थियो त्यसलाई धर्मेदुल्लो भन्नान् अनि त्यो पाछा पहिले बनिएको थियो अनि पाछा त्यो बहुत बुझियो पाछा यहाँ स्थानीय बनायो त्यसलाई भन्ने त्यो छ कि र मान्यता के छ कि ये दुलाभित्र छेद्दा अगाडि गाँठो बाडबेर आफ्नो मनोकामना मागिबेर तय दुलाभित्र छिर्ग्याले बिजोड अङ्कमा छेद्दो भड्डे कि इथ उथ त्यो हिसाबले त्यो मनोकामना पुरा हुने रे पुरा भइसकेपछि यहाँ आएर दोबारा त्यो गाँठो फोएर दोस्रो त्यहीभित्र जाने भन्ने छ यो साइडतिर यसलाई परशुराम बाबाले स्नान गद्दा क्षेत्र भन्नान् यहाँको एक खासियत के छ कि यो माथि क्षेत्र पुरा त्यो पानी कलकल बगेर आउँछ तर यसलाई पुगन्जा एकदम शान्त हुन्छ छ कि नै भन्ने फिलै नै हुन हामीलाई यतिर पुगन्जा अनि योको तल्लो साइडदेखि अझै उही छाल देखिनान् यो पुरा स्पष्ट देख्दो सकिन्छ यहाँ यो पुरा शान्त छ तै साइड गएर हामीले हेर्दै भने पुरा जानिनु नै कि यो ताल छ कि के छ भन्ने केही जानिँदैन यहाँ अनि तलदेखि आज उसै बेगमा गइरहेछ पानी धर्मेदुल्लो भन्ने यो हो यहाँदेखि त्यो मल्लो साइड छ नि त जो त्यसमा यो हो धर्मेदुल्लो यहाँ क्यामेरा लेबर यो हो अनि माथि यहाँ इन बोर्ड बटेला छन् यहाँ गाँठा बढाएका छन् बहुत यो मनोकामना माग्दा अगाडि इन गाँठा बाँधे भरे भित्र बिजोड सङ्ख्यामा जाने आउने त्यो गद्दा अनि मनोकामना पुरा भइसकेपछि यहाँका बाँधिएका गाँठाहरू कति गाँठा बाँधिएका हुनान् तन फोइ भरे आज जाने आउने गद्दा त्यो यहाँको प्रचलन रहेको छ इन ढुङ्गा पुरा के भन्नु यिनलाई पुरा सिमेन्टेड तरिकाले जोडिएको है अनि तल्लो साइड तलमा दुईजना मान्छे छन् त्यो धर्मेदुल्ला भन्दा यहाँदेखि सिधा तल त्यो शमशान घाट त्यहाँ मान्छेलाई लगेर पोल्ने काम त्यहाँ हुन्छ यो क्षेत्रको जो पौराणिक कथाहरू अनुसार यो परापूर्व कालमा भगवान विष्णुका 6औं अवतार परशुरामले यो क्षेत्रमा आएर तपस्या गरेको मान्यता छ अनि त्यसैका लागि यो क्षेत्रको नाम परशुराम राखिएको छ अनि यो क्षेत्र प्रसिद्ध हुनुको कारण भगवान परशुरामकै कारण त तिम्रो अब धार्मिक स्थल अनि यहाँ पर एउटा के भीम गुफा भन्ने छ भीम स्नान गुफा त्यहाँ त्यो शिव मन्दिरको पर अनि त्यहाँ के छ कि भगवान परशुरामको खुट्टाका छाप देखिनान् त्यहाँ द्वापर युगमा अनि ये पाण्डवहरूले आइबर स्नान गरे भन्ने मान्यता छ हरेक वर्ष माघ मकर सङ्क्रान्ति माघ 1 गते मेला हुने गर्दछ अनि त्यो के छ कि मान्यता अनुसार यहाँ आइबरे जसले स्नान गर्दान् पाप नाश हुने भन्ने मान्यतामा आधारित छ यो अनि जस्तै ग्रहणहरू हुनान् सूर्यग्रहण चन्द्रग्रहण त्यसपछि पनि मान्छे यहाँ आइबरे स्नान गर्दान् तैले दोष मुक्त भइने मान्यता छ धनगढदेखि अगर कोही आउन चाहन्छ भनेपछि धनगढबाट बुढरदेखि जोगबुढा भन्ग्याले गाडीवाला पुर्याइदिनन् या फिर काहीँले कसैले सोध्नु सक्नुहुन्छ जोगबुढा परशुराम धाम भन्ग्या परशुराम धामका नामबाट यो पपुलर छ ल भीमकुण्ड ये को नाम हो यहाँदेखि रेन्जा दायाँ खुट्टाको निशान देखिने अनि अहिले यो महाकालीको बहाव बढ्या हुनाले यहाँको जो यहाँ चट्टान थियो त्यो टुट्या छ अनि यहाँबाट हेरेन्जा दायाँ खुट्टाको निशान अनि वहाँबाट हेरेन्जा बायाँ खुट्टाको निशान देखिन्थ्यो कि यो साइड जो किनार के तल कुण्डको तल यो स्ट्रक्चर के यो त्यो अहिले महाकालीको यो बहाव बढ्या हुनाले यहाँका चट्टानहरू तोडेर त्यहाँ लगेको छ त्यो देख्न सकिन्छ अनि त्यो परको यो बर्डर एरिया इन्डियाको बर्डर हो आश्रमको अराउन्ड भित्रको एरिया अनि यो हो बिहाव्रत गर्दै बेला हवन कुण्ड यो भित्र सत्सङ्ग हुने अनि यहाँ तल धुनी घर छ
यहीभित्र परशुराम जब मेला लागन्छ त्यो बेला आगो बालिबेर यहाँ आप चिसो हुन्छ आगो बालिबेर तब सबै मिलबेर भजन कीर्तन गर्दै गर्दा इन जतिले इन नाना नाना टिनाका इन घर बनाएर ख्यान तन घर इन अलग अलग देवी देवतानका जन भक्तजनहरू छन् उनले आफ्ना जसरी मेला बेला भजन कीर्तन गर्ला भनेर क्या यहाँ ठाउँ नै हुनुहुन्छ बहुत भिड भडका हुन्छ त्यही बेला हाम्रो आफ्ना क्षेत्रका जस्तै पाण्डे व्यापार पाण्डेवाला जतिले छन् तन सब यहाँ आएर बसेर यहाँ भजन कीर्तन गर्दै भए अनि और छन् उनीहरू लेखा अलग अलग सबले आफ्नो आफ्नो बनाएर ख्याने अनि यो हो हाम्रो परशुराम बाबाको मेन मन्दिर मुख्य मन्दिर विशेष गरेर यहाँ मकर सङ्क्रान्तिमा हुने बे मेला मकर सङ्क्रान्तिमा मेला अनि सानोतिनो पूजापाठ लगभग पण्डितजी सायद भेटिजान्न पण्डितजी यहाँ हुनान् आश्रममा यहाँ हुनान् भेटिजाने भयो त्यही बेला चाहिँ यहाँ एकदम ठुलो मेला लाग्यो त्यो साइडबाट यहाँ भित्र यो मूर्ति हेर्न सक्छौँ तर अनेर हुनाले देखिन्छ कि नदेखिने कपडा यहीको क्षेत्र बहुत विशाल छ अहिले बहुत यहीका विकास निर्माणका कार्यहरू भइरहेन् मन्दिरहरूको निर्माण भइरहेछ यहाँ बहुतहरू यी मण्डपहरू नयाँ निर्माण छन् अनि त्यो मन्दिरले चालु नयाँ निर्माण हो परलाई बन्नु लारेन और बहुत छन् यहाँ अब मूर्तिकोमा जानु नगरपालिका अनुसार या प्रदेश सरकारले जतिले गद्दो हकिरहे हुन् बोट बिरुवा रोप्दै काम अनि यहाँ प्रतीक्षालय यो विश्राम क्षेत्र बनाउने काम अनि मन्दिर निर्माणको काम अनि बिजुली व्यवस्थापनको काम जस्तै यो अचेल नयाँ जोडिआवलो छ यहाँ पुल अनि त्यहाँ छहरा बनाएको थियो एकदम स्थानीय भया हिसाबले होइन यहाँको विकास त ल हुन लाग्छ थोडा थोडा हो रहेछ थोडा हुन लाग्छ थोडा के त्रुटिहरूलाई बहुत छन् यहाँ सुधार गर्दो पक्षहरू बहुत छन् यहाँका जो परशुराम नगरपालिका छ तब स्थानीय भया नाताले गर्दाखेरि चाहिँ तपाईँ आफ्ना नगरपालिकालाई के सल्लाह सुझाव दिन चाहन्छ अथवा यो नगरपालिकाले यी क्षेत्रलाई के कसो गरेर और व्यवस्थित अथवा टाढा टाढाका मान्छे यो धार्मिक स्थल सँगसँगै यसलाई थोडा पर्यटकीय हिसाबले टाढा टाढाका मान्छेहरू चाहिँ यहाँ आउन् भन्नको लेखा यी ठाउँमा पुगुन् भन्नको लेखा त के सल्लाह सुझाव दिन चाहन्छौ कि जस्तो नगरपालिकाले इस्यु गरिदियो भ्याएर हुन्थ्यो यी क्षेत्रमा यो सुविधा थप गरिदियो भएर हुने थियो भन्ने जस्तो के तसो लाग्छ कि अनि परशुराम नगरको जो मेन गेट छ त्यहाँ मल्ल साइडतिर एक ठुलो यो तालाब बनाउनको लेखा यो खणिया त छ तर तैँलाई अगर व्यवस्थित तरिकाले सुसज्जित गरेर त्यहाँको निर्माण गरिदिया भइहाल्यो तमा कुनातिर जसरीले हुन्छ अब त्यो पानीलाई बहाव त्यो बनाइराख्दे अनि एक जो नदी हुन्छ नदीका तौरले तैँलाई बनाइहाल्यो अनि त्यहाँमा ढुङ्गा चलाइहाल्यो साइडतिर फुल वगैरह रोपिहाल्यो अनि यहाँतिरले बहुत यो क्यारी वगैरह निर्माण गर्दछ क्यारी निर्माण गरिहाल्यो यसको सुन्दरतालाई और बढाइहाल्यो त्यसमा टुरिज्म भित्राउनको लेखा और राम्रो हुने हो विकास हुन लाग्छ तर थोडा मतलब तीव्र गतिमा केही अहिले मतलब मान्छेको फटाफट गरिदिइहाल्यो धेरै टुरिस्टहरू मेलाको समयमा आउने हुनान् अनि रोडको मामलामा यो यहाँ आउने बेला बहुतको आलोचना सुन्नुपर्छ यहाँ मतलब गुनासोहरू सुन्नु मिल्छ कि रोड यस्तो छ उस्तो छ पिच गरिदिइहाल्यो थोडा मतलब पर्यटकीय क्षेत्र जाने बाटो भन्ने हुन्छ आधासम्म मात्रै पिच छ उयो अगाडि त सब खडबडे बाटो छ तब यो बाटो सही भएर मान्छे आउनाले टेक्दान एक नगरपालिकाले यहाँ गद्दो बड्डे भने यो जो शौचालयको व्यवस्थापन छ यहाँ अनि बिजुलीको व्यवस्थापन त गरिरहेछ शौचालयको व्यवस्थापन छ थोडा बहुत यहाँ सरसफाइ गर्दा जरुरत छ नदी किनारतिर हामीले देख्यो कि हुन्छ धर्म बालीपेर सब उत्साह छाड्ले ख्यान केला घडा तन सब उत्साह बालीपेर छाड्ले ख्यान आफ्नो काम गरेर छाडिदियो त्यो व्यवस्थापन थोडा बहुत त्यो व्यवस्थापन गर्ने जरुरत छ अनि शौचालयको क्षेत्रमा पनि कसै शौचालयमा पानी नहुने अनि कहीँलाई मतलब यो फोहोरहरू भइरहने साफ गर्दा ज्यादा साह्रो रहेका त्यो छ र तैँलाई व्यवस्थित रूपमा अगर साफ सफाइ भइहाल्यो त्यो पनि राम्रो हुने थियो अनि परशुराम भयो भगवान विष्णुका 6औं अवतार तर अझै धेरै काम गर्न बाँकी रहेको छ परशुराम धाम एउटा यस्तो ठाउँ हो जहाँ पुग्दा केवल धार्मिक अनुभूति मात्र होइन मनमा एउटा अद्भुत शान्ति महसुस हुन्छ यहाँको नदी पहाड मन्दिर पुराणसँग जोडिएका कथाहरू सबैले मिलेर यो भूमिलाई साँच्चीकै विशेष बनाएका छन् यदि तपाईँ पनि जीवनमा एकपटक पवित्र धार्मिक यात्रा गर्न चाहनुहुन्छ भने
डडेलधुराको परशुराम धाम तपाईँको सूचीमा अवश्य पर्नुपर्दछ। अरू तीर्थ पटक पटक, परशुराम धाम एकपटक। आजको भिडियो यत्तिकै। भिडियो मन परे लाइक, सेयर र हाम्रो युट्युब च्यानललाई फलो र फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। फेरि भेटौँला अर्को नयाँ यात्रा र नयाँ भिडियोका साथ। हस्, नमस्कार, धन्यवाद। यो हाम्रा भिडियो लास्टसम्म हेरिदिया तपाईँलाई बहुत बहुत धन्यवाद छ। आगामी दिनमा यस्तै प्रकारका भिडियो हम अवश्य ल्याउँला। अनि तपाईँलाई थप यही बारेमा केही छुटेका कुरा अथवा यसमा थप हामीले गर्नु नसकेका कमी कमजोरीहरू के छन् भनेपछि तपाईँ कमेन्ट बक्समा लेखिदिया। अर्को बेला हम आयो भनेपछि त्यो कुराहरूमा अवश्य ध्यान दिउँला। ताकि च्यानल सब्सक्राइब गरिदिया। आगामी दिनमा भेट्दै रहौँला। हस्, नमस्कार, धन्यवाद।